Thank the Lord for uh, the wonderful things God is doing in our midst. म प्रभुलाई धन्यवाद दिन्छु जो सुन्दर कामहरू प्रभुले हाम्रो बिचमा गर्नुहुँदैछ। So I am also thankful to all of you for all your prayers on my behalf. अनि तपाईँ सबैजनालाई म धन्यवाद दिन्छु तपाईँहरूको प्रार्थनाको निम्ति जो मेरो प्रति गर्नुहुन्छ। So last Sunday I was in a new place in Pennsylvania called that city called York. अनि बितेको सन्डे म एक नयाँ ठाउँमा थिएँ जो ठाउँको नाम चाहिँ योर्क पेन्सिल्भेनिया हो। And these believers were there since around 2 years. अनि त्यहाँ जो भएका विश्वासीहरू चाहिँ त्यहाँ 2 वर्षदेखि थियो। And they were gathering just to worship, but they did not have the Lord's table there. अनि उनीहरू स्तुति गर्नु प्रभुको स्तुति गर्नु मात्रै त्यहाँ भेला हुन्थ्यो तर उनीहरूको बिचमा प्रभुको मेज थिएन। So their request was, even when we had the co-workers meeting, that we could, if we could go and start the Lord's table. अनि यहाँ उनीहरूको चाहिँ यो बिन्ती थियो जब हामीले यहाँ जिम्मेवारीहरूको सेवा पनि गर्यौँ त्यो समयमा पनि उनीहरूले यो अगाडि राखेको थियो कि उनीहरूको बिचमा मेज स्थापित भएको होस्। And so we all prayed and agreed. अनि हामी सबैजनाले प्रार्थना गर्यौँ अनि यो कुरामा शान्ति पायौँ। And then so last Sunday we started, or the Lord's table was instituted there. अनि बितेको सन्डे चाहिँ त्यहाँ प्रभुको मेज स्थापित गरिएको छ। And we named that place as Siloam, अनि house of prayer. अनि त्यहाँको प्रभुको घरको नाम चाहिँ हामीले सिलोआम प्रार्थना प्रभुको घर भनेर राखेको छ, प्रार्थना भवन। In that place it was a pool. It was a pond or pool, we can say. सिलोआम भन्ने ठाउँमा चाहिँ एक त्यहाँ तलाव जस्तो थियो। Yeah, even now they have archaeologists have found out that. अनि अहिले त्यो जो आर्कियोलोजिस्टहरूले पनि यो कुरालाई खोजी गरेर निकालेको छ। And there we know in John chapter 9 verse 7, our Lord Jesus put the clay on the eyes of that blind man and sent him to that pool to wash, and he was healed, he could see. अनि हामीलाई थाहा छ त्यहाँ त्यही ठाउँमा प्रभुले त्यो अन्धा मानिसको आँखामा त्यो माटो लगाएर उसलाई ठिक चङ्गाइदिनु भएको थियो। त्यो सिलोआमको पानीमा चाहिँ धुनु भएको थियो। So it was a place where the eyes were opened. यस्तो ठाउँ थियो जहाँ आँखा खोलिएको थियो। So we pray that that place of worship may be a place where it may be a eye opener to many. अनि हामी प्रार्थना गरौँ कि त्यो प्रभुको घर पनि यस्तै ठाउँ हो जहाँ धेरै जनाको आँखा खोलेका हुन्। And many may be healed from their spiritual sickness. अनि उनीहरूको आत्मिक बिमारीबाट धेरै जना चङ्गाई पनि पाएका हुन्। So we must also pray for them that in the coming days and years the Lord may grow that work. त हामीले उनीहरूको लागि प्रार्थना पनि गर्नुपर्छ कि प्रभुले त्यहाँ यो काम जो सुरु भएको छ त्यो अगाडि बढाएको हो। There are 3 brothers whom we kept as responsible brothers, brother Caleb, brother Apollos and brother Cornelius. अनि 3 भाइहरू छन् त्यहाँ जसलाई हामीले जिम्मेवारी ठहराएका छौँ, भाइ कालेब, भाइ अपोलोस अनि भाइ कर्नेलियस। So kindly remember all this in prayer. त्यो सबै कुराहरूलाई तपाईले प्रार्थनामा याद राख्नु। Now as we go to worship the Lord, let us turn to 2 Samuel. अब हामी प्रभुको भजन गर्न गइरहेका छौँ त्यसभन्दा अगाडि आउनुहोस् दोस्रो सामुएल। This chapter is a wonderful chapter, we can say in a nutshell, the life story of David. अनि यो जो अध्याय छ त्यो हामीले यसरी भन्न सक्छौँ कि दाउदको जो जीवन छ त्यसलाई छोटकरीमा वर्णन गर्छ। And he himself is describing, and also he is worshipping the Lord or thanking the Lord. यहाँ चाहिँ उसले प्रभुको
वर्णन गरिरहेको छ अनि प्रभुलाई धन्यवाद चढाइरहेको छ। So, of course, we will not be able to read all the verses. There are about 51 verses here. 22. Second Samuel दोस्रो 22. सामुएल 22 अध्याय अनि यहाँ कमसेकम 51 पदहरू छन्। हामीले सबै त पढ्न सक्दैनौँ होला, But I request you to read when you go home. तर म बिन्ती गर्छु तपाईँहरूले घरमा हुँदा चाहिँ यसलाई पढ्नु होला। Because when I was also reading, it was a revelation to me in a new way. किन जब म पनि पढिरहेको थिएँ एक नयाँ प्रकाशको रूपमा मैले यो वचनलाई पाएँ। We just now sang in Hindi the first song. Some of you were not here. Hey Yehovah, hey Bal mere. अनि हामीले जसरी हिन्दीको पहिलो गीत जो गायौँ हामी गाइरहेका थियौँ हे यहोवा हे बल मेरे भनी। That song is composed on this chapter. अनि त्यो जो गीत छ त्यो यही अध्यायमा आधारित लेखिएको छ। And the first verse is talking about Shatruon ko mere. अनि त्यसको पहिलो पद जो छ त्यो मेरो शत्रुहरूको बारेमा And लेखिएको छ। David begins his life story saying that he had many enemies. अनि उसले आफ्नो जीवन दाउदले आफ्नो जीवनको वर्णन गर्छ यो कुरादेखि सुरुवात गरेर कि मेरो धेरै शत्रुहरू थिइन्। And how the Lord delivered him. And from captivity or from the pressures of the enemies, the Lord pulled him out and empowered him that he may destroy them. अनि कसरी प्रभुले उसलाई शत्रुहरूको बन्धुवाई अनि जो दबाउदेखि निकालेर उसलाई माथि गर्नुभयो ताकि उनीहरूको माथि विजय भएको। Yeah, so that is the whole story here. अनि त्यही पुरा घटना कथा यहाँ लेखेको And छ। when we read, even it reflects our life. अनि जब हामी पढ्छौँ यसले हाम्रो जीवनलाई पनि हामीलाई स्मरण That गराउँछ। we are also surrounded by enemies. हामी पनि धेरै शत्रुहरू हाम्रो वरिपरि छन्। No, men are not our enemies. मान्छेहरू हाम्रो शत्रु होइन। But when we read and understand the scriptures, we see there are so many spiritual enemies surrounding us. तर जब हामीले बाइबललाई पढ्छौँ अनि बुझ्छौँ तब हामी जान्न सक्छौँ कि धेरै आत्मिक रूपमा शत्रुहरू धेरै हाम्रो वरिपरि छन्। And the way David had enemies, we also suffer the same way. अनि जसरी दाउदको शत्रुहरू थियो हामी पनि त्यसरी नै अनुभव गर्छौँ। Because we are not able to read the whole chapter, I am giving you just the introduction. हामी पुरा अध्याय पढ्न सक्दैनौँ त्यो कारण मैले तपाईँलाई खाली बताइरहेको छु। So let us read few verses from here. त हामी थोरै पदहरू पढ्नेछौँ यो अध्यायबाट। We will read from verse 1 to verse 18. दोस्रो सामुएल 22 अध्यायको 1 पददेखि 20 पदसम्म हामी We will read alternatively. हामी पालो पालो गर्दै पढ्नेछौँ। Second Samuel 22, 1 to 20. दोस्रो सामुएल 22 अध्याय 1 पददेखि 20 पद। I have given you the background, so now read having those thoughts in your mind. मैले यो कुराको तपाईलाई परिचय दिएको छु त त्यो कुरालाई स्मरण गर्दै यो भागलाई पढ्नु होला। Yeah, I will read the first verse, then you can read the second, and we will go on. म पहिलो पद पढ्ने छु तपाईले दोस्रो अनि त्यसरी गर्दै हामी 20 पदसम्म पढ्ने छौं। And David spake unto the Lord the words of this song in the day that the Lord had delivered him out of the hand of all his enemies and out of the hand of Saul. The God of my rock, in him will I trust. He is my shield and the horn of my salvation, my high tower and my refuge, my Savior. Thou savest me from violence. When the waves of death compassed me, the floods of ungodly men made me afraid. In my distress I called upon the Lord and cried to my God, and he did hear my voice out of his temple, and my cry did enter into his ears. There went up a smoke out of his nostrils, and fire out of his mouth devoured. Coals were kindled by it.
He rode upon a cherub and did fly, and he was seen upon the wings of the wind. Through the brightness before him were coals of fire kindled. And he sent out arrows and scattered them, lightning and discomfited them. He sent from above, he took me, he drew me out of many waters. They prevented me in the day of my calamity, but the Lord was my stay. May the Lord bless this portion and prepare us to worship Him. प्रभुले यो भागमाथि आशिष दिएका हुन् अनि उहाँको स्तुति गर्नु हामीलाई तयारी गरेका हुन्। Shall we pray? हामी प्रार्थना गर्ने प्रेमी पिता, तू दाऊद का परमेश्वर, तू हमारा भी परमेश्वर है। और जैसे तूने दाऊद की सहायता की और उसको छुड़ाया, वो कह सका प्रभु मेरी सामर्थ है, प्रभु मेरा ऊंचा गढ़ है, प्रभु मेरा छुपने का स्थान है, मेरा रेफ्यूज है, मेरा स्ट्रेंथ है। प्रभु जी, ये सब शब्द आज हम भी इस्तेमाल कर सकते हैं, क्योंकि तूने हमें भी प्रभु जी शत्रु के हाथ से बचाया है। हम तेरी स्तुति करते हैं, तेरी बड़ाई करते हैं, धन्यवाद देते हैं प्रभु जी ऐसे अद्भुत वचनों के लिए और गवाही, जिस गवाही के द्वारा तेरे वचन से हम उत्साह पाते हैं। और जैसे हमारे पुरखों ने तेरी स्तुति की, आराधना की, हम भी हमारे प्रभु की आराधना करते हैं। सो धन्यवाद देते इस समय के लिए प्रभु जी। अब जब हम तेरे वचन को थोड़ी देर ध्यान करना मांगते हैं, पवित्र आत्मा परमेश्वर तू हमारी सहायता कर, ताकि इन बातों को हम समझें और ये हमारा अनुभव भी है, ऐसा जानकर हम तेरी बड़ाई स्तुति कर सकें। सब हमारे भटकते हुए विचारों को तेरे तरफ केंद्रित करते प्रभु जी। हम तेरे दुर्बल दास प्रभु तेरी सहायता मांगते हैं। प्रभु जी, हमारा कुछ भी नहीं है, हम तेरा वर्कमैनशिप हैं और इसीलिए तू ही हमें अपने हाथ में लेकर इस्तेमाल कर, तेरी महिमा हो, यही हमारी प्रार्थना है। अंधकार की सब शक्तियों को हम प्रभु यीशु के नाम में रूमी 16-20 पद के अनुसार बांध कर कुचलते हैं। और प्रभु जी, हम जानते हैं हमने मांगा उससे अधिक तू करेगा, इसीलिए इस प्रार्थना को प्रभु यीशु के नाम से चढ़ाते हैं। दया से सुन और ग्रहण कर, आमीन। When we read the scriptures, if we divide them into parts, it is very easy for us to understand. कुनै पनि जब भागलाई हामी पढ्छौँ बाइबलको, त्यसलाई हामीले छोटो छोटो विभाग गर्यो भने त्यसलाई बुझ्न एकदमै राम्रो हुन्छ। So as I was reading, I could see 4 parts in this chapter, and that is how we understand what God is doing and why we should worship Him. अनि जब म यो भागलाई पढिरहेको थिएँ अध्यायलाई, तब मैले हेरेँ कि 4 भागहरू मैले यसको गर्न सक्थेँ अनि हामीले सरल प्रकारले बुझ्न सक्छौँ किन उसले प्रभुको भजन गरिरहेको। So the first part we find is from verse 1 to 4, extolling or exalting the Lord. अनि हामीले पहिलो जो भाग छ त्यो 1 पददेखि 4 पदसम्म हामीले पाउन सक्छौँ, जहाँ चाहिँ उसले प्रभुको बढाई गरिरहेको छ। Yeah, he is praising God there. अनि त्यहाँ चाहिँ उसले प्रभुको प्रशंसा गरिरहेको And छ। we get the subject from verse 1. He says, the Lord had delivered him out of the hand of all his enemies. अनि हामीले यो कुरा पहिल्यै पदमा पाउन सक्छौँ, जहाँ लेखेको छ, अनि परमप्रभुले दाउदलाई उनका सबै शत्रुहरू र साउलको हातबाट छुटकारा दिनुभयो। So why he is praising? Because the Lord has delivered him
from all his enemies. अनि उसले किन प्रभुको भजन प्रशंसा गरिरहेको छ किनकि प्रभुले उसलाई उसको सारा शत्रुहरूबाट छुटकारा And दिनुभयो he is using so wonderful words अनि उसले कति सुन्दर शब्दहरू उपयोग गरिरहेको छ because that was his experience. किनकि त्यो उसको अनुभव He रहेको says, थियो the Lord is my rock. उसले भन्छ परम प्रभु मेरो चट्टान He is हुनुहुन्छ my fortress, मेरो किल्ला हुनुहुन्छ my deliverer. मेरो उद्धारक That हुनुहुन्छ is in verse 2 we find those words. दुई पदमा हामीले यो Then- शब्दहरू पाउँछौँ Verse 3, अब 3 पद my shield. मेरो ढाल Yeah. The horn of my salvation. मेरो उद्धारको सिंह Yeah. And then my high tower, मेरो उच्च गढ my refuge, मेरो शरण स्थान my savior. मेरो मुक्तिदाता These were his words by which he expressed what God was doing for him in his life. अनि यो शब्दहरू थियो जसद्वारा उसले यो कुरा बताइरहेको छन् कि प्रभुले उसको जीवनमा के गर्नुभयो Each word, if we try to meditate, it will take a long time. एक शब्दहरूलाई हामीले ध्यान मनन गर्यौं भने धेरै समय हामीलाई जान्छ But we know with experience that truly our Lord Jesus is our rock. तर हामी अनुभवले जान्छौं कि साच्चै हाम्रो प्रभु यीशु हाम्रो चट्टान हुनुहुन्छ He is a rock because he was not shaken. उहाँ हाम्रो चट्टान हुनुहुन्छ किनकि उहाँ हलिनु भएन Death came, but he swallowed up the death. मृत्यु आयो तर मृत्युलाई पनि उहाँले निलिनु भयो He rose from the dead. उहाँ फेरि मृत्युबाट जीवित He is our हुनुभयो God of resurrection. उहाँ हाम्रो पुनरुत्थानको परमेश्वर And that's हुनुहुन्छ why he is the rock. He's the one on whom we can be established and be stable. त्यो कारण उहाँ हाम्रो चट्टान हुनुहुन्छ अनि उहाँमा हामी स्थिर हुन सक्छौं Then the second part which we see अनि दोस्रो भाग जो हामीले पढ्छौं is from verse 5 to 7. त्यो चाहिँ 5 पददेखि 7 पदसम्म रहेको First छ is extolling the Lord. पहिलो चाहिँ प्रभुको बढाई गर्नु Then second is enemy of man. दोस्रो चाहिँ मानिसको शत्रु Yeah, we find 4 enemies of man. हामीले मानिसको 4 शत्रुहरूलाई यहाँ पाउँछौँ Yeah, we know spiritually also there are 4 enemies. हामीलाई थाहा छ आत्मिकी स्तरमा पनि 4 शत्रुहरू And छन् here हाम्रो। David also experienced them. अनि यहाँ दाउदले पनि उनीहरूलाई अनुभव गरेको I'll छ remind them to you. म तपाईलाई याद गराउने छु And then from verse 8 to 19 or verse 20 we can say, अनि त्यो पछि 8 पददेखि 20 पदसम्म we can say the third part, exploit of the Lord. How the Lord now does his work. हामीले यहाँ भन्न सक्छौं प्रभुको ठूलो कामहरू यहाँ प्रभुले कसरी काम गर्नुहुन्छ त्यो यहाँ देखेको छ And we can see God's weapons. There are 9 weapons which God is using. अनि हामीले यहाँ हेर्न सक्छौं प्रभुले 9 हतियारहरू जो उपयोग गर्नुहुन्छ त्यो When I was reading minutely, I could find them. अनि जब मैले एकदम ध्यान दिएर यसलाई पढ्दै थिएँ तब मैले तिनीहरूलाई पाउन सके And those same weapons God is going to use in Revelation also. अनि त्यही हतियारहरूलाई प्रभुले प्रकाशको किताबमा जो लेखेको छ त्यहाँ पनि उपयोग गर्नुहुन्छ If you will read in Revelation or if you have read in Revelation how God is going to destroy the enemies. अनि तपाईले प्रकाशको पुस्तकलाई पढ्नु भएको छ अनि ध्यान दिनु भएको छ भने त्यहाँ लेखेको छ कसरी शत्रुलाई प्रभुले हराउने वाला Yeah, छ even in Egypt also God had done many such things. अनि मिसरमा पनि प्रभुले धेरै यस्ता कामहरू गर्नु भएको थियो So we may not know the action or the way God is dealing, but He does it. हामीलाई थाहा हुँदैन कतिखेप प्रभुले कसरी काम गर्नुहुँदैछ तर त्यो गर्नुहुन्छ उहाँले Sometimes even we don't know that enemy has attacked us. धेरै समय हामीलाई थाहा पनि हुँदैन शत्रुले हामी माथि हमला गरिसकेको छ But our Lord is alert. He comes in between and protects us. तर हाम्रो प्रभु ध्यान दिनुहुन्छ अनि बीचमा आएर हामीलाई बचाउनुहुन्छ So the exploit of the Lord we can see. त हामीले प्रभुको ठूलो कामहरू यहाँ हेर्न सक्छौं And then from verse 20 to end, अनि त्यो पछि or we can say 49, हामीले 20 पददेखि 49 पदसम्म हामीले हेर्यौं भने त्यो चाहिँ चौथो भाग हो and that is exaltation from the Lord. The Lord is now that same man who is in the hands of enemy. The Lord is lifting him up
and exalting and bringing him to the high place. त्यहाँ हामीले हेर्न सक्छौँ प्रभुबाट गरिएको प्रशंसा जो त्यही व्यक्तिको जसलाई प्रभुले बचाउनु भयो उसलाई माथि गर्नुहुँदैछ। So these are all long things. We cannot study so quickly everything. यो धेरै ठुलो कुराहरू छन् अनि हामीले सबैलाई एकदम विस्तारमा मनन ध्यान गर्न सक्दैनौँ। But still I'll try to tell here and there. तर म छोटकरीमा यो भन्न कोसिस See, गर्नेछु। the enemies first of all. पहिला त्यो शत्रुहरूलाई हामी हेरौँ Because we must know our enemies. किनकि हाम्रो शत्रुहरूलाई जान्नु चिन्नु एकदमै आवश्यकता If we are not knowing that who is our enemy, then we will not be alert. हामीलाई थाहै छैन हाम्रो शत्रु को छ भने हामी सतर्क हुन सक्दैनौँ। Supposing in the country, if they do not keep the soldiers in their border, मानिलिउँ कोही देशमा उनीहरूको जो बोर्डरमा त्यहाँ सिपाहीहरूलाई राखेको छैन भने oh, this is not my enemy, they will think. उनीहरूले सोध्छ होला यो त मेरो शत्रु होइन। From that same place, enemy will attack. त्यही ठाउँबाट शत्रुले हमला गर्नेवाला And छ। that is what happened even in the life of David. त्यही दाउदको जीवनमा भएको पनि छ। So that's why we have to be very, very careful हामी त्यो भएर हामी एकदमै सतर्क हुनुपर्छ that who are our enemies. कि हाम्रो शत्रुहरू See को now, छ। here in verse 5, हेर्नुहोस् 5 पदमा when the waves of death compassed me, the floods of ungodly men made me afraid. जब मृत्युका छालले मलाई घेरे भक्तिहीन मानिसहरूका बादले मलाई भयभीत पारे। Now, here he mentions this word ungodly men. अनि यहाँ उसले यो शब्द उपयोग गरेको छ भक्तिहीन मानिसहरू। In the life of David, the first two enemies which came दाउदको जीवनमा पहिलो दुई जो शत्रुहरू आए from the scripture we know, हामीलाई वचनबाट थाहा छ यो first कुरा। was Goliath. पहिला चाहिँ गोलायत थियो। He can be counted as his enemy. उसलाई हामीले एक शत्रु को रूपमा मान्न And सक्छौँ। Goliath is an enemy outside. अनि जो गोलियात छ ऊ चाहिँ एक बाहिरको शत्रु हो। Yeah, and we can call this as the world. अनि त्यसलाई चाहिँ हामीले यो संसारसँग तुलना गर्न सक्छौँ। And David could destroy Goliath very easily. अनि दाउदले एकदमै सरल प्रकारले दाउदलाई गोलियातलाई हराउन सके। That is possible even with us. त्यो हामीलाई पनि सायद हामीले पनि यो गर्न सक्छौँ होला। What is that for us? हाम्रो लागि चाहिँ त्यो के हो? See, when we come to the Lord and when we are saved, when the Lord delivers us, जब हामी प्रभु कहाँ आउँछौँ अनि हामीलाई प्रभुले छुटकारा दिनुहुन्छ and we can change, we can leave things which are outside the world. There are so many attractive things, we can leave them. अनि हामीले चाहिँ जब प्रभुलाई मानिलिएको पछि यो संसारको बाहिरी कुराहरूलाई हामीले धेरै कुराहरूलाई छोड्न आसान पाउँछौँ। Maybe like we are having bad habits. शायद हाम्रो कोही खराब आदतहरू छन्। We were smoking, we were drinking, we were going for dance and unclean things, all that we were doing. शायद हामी त्यो सिगरेट फुक्थ्यौँ अथवा त्यो रक्सी खान्थ्यौँ अनि शायद बाहिर नाचगानहरूमा जान्थ्यौँ त्यो हामीले छोड्न सक्छौँ होला। Yeah, those things we may just refuse. हामी त्यसलाई सायद इन्कार गर्न Though they are सक्छौँ। like Goliath for us. त्यो हुनु त हाम्रो लागि गोलियात जस्तै हुन्छ। They come with all their power and strength. आफ्नो पुरा सामर्थ लिएर हाम्रो अगाडि आउँछ। But in the strength of the Lord, David could defeat. तर प्रभुको सामर्थमा भएर दाउदले पनि उसलाई हराउन सके। When Goliath came, at that time we remember in 1 Samuel chapter 17, David's words. जब गोलियात आयो उसको अगाडि तब हामीलाई थाहा छ दाउदको शब्दहरू के थियो। 1 Samuel 17. पहिलो सामुएल 17 अध्यायमा That you come with all these weapons, but I come to you in the name of the Lord. कि तिमी तिम्रो यो सबै हतियारहरू लिएर मेरो अगाडि आउँछौ तर म प्रभुको नाममा आउँदछु। In fact, David was no match in front of Goliath. हुनु त दाउद गोलियातको अगाडि केही पनि थिएन। But he was knowing that my Lord is greater than Goliath. तर उसलाई यो कुरा थाहा थियो कि मेरो प्रभु गोलियातबाट ठुलो हुनुहुन्छ। And so he trusted in the Lord. तर त्यो कारण उसले प्रभु माथि That विश्वास the गर्यो Lord will give me victory. कि मेरो प्रभुले मलाई विजय So गर्नुहुन्छ। that is how we also get victory over all these things. त्यसै प्रकारले हामीले पनि यो कुराहरूमाथि विजय पाउँछौँ। We may be sometimes trapped in some kind of unclean things in our life, secret life. सायद हाम्रो गुप्त जीवनमा हामी कुनै खराब कामहरूबाट
बोझ हाम्रोमाथि बोझ छ त्यसको बन्धनमा छौँ But if we try to release ourselves, we'll never be able to do that. अनि हामीले आफैलाई त्यसबाट छुटकारा दिने कोसिस गर्यो भने हामीले गर्न सक्ने छैनौँ I know one believer brother in one place, म एक विश्वासी जन एक ठाउँमा छ जसलाई म चिन्छु and he accepted the Lord. He came from a Hindu background. ऊ चाहिँ एक हिन्दू परिवारबाट आएको थियो तर उसले प्रभुको स्वीकार गरे And but he was in a very bad habit of drinking. He drank heavily. He used to get drunk. तर उहाँलाई चाहिँ एकदमै त्यो रक्सी खाने तकलिफ थियो अनि उहाँ एकदमै खाएर मातिनु पनि हुन्थ्यो And for some time he will be out of that, and then again he'll get into it. थोरै समयको लागि छोड्नुहुन्थ्यो अनि त्यो पछि फेरि त्यो रक्सी खाएर त्यसमै फेरि फर्केर जानुहुन्थ्यो And he was getting trapped again because he was trying out of his own power or strength. तर उहाँ यसमा फसिनुहुन्थ्यो किनकि उहाँले आफ्नै सामर्थ्यले त्यसबाट छुटकारा पाउनु From कोसिस our गर्नुहुन्थ्यो power, our strength, we cannot do. आफ्नै सामर्थ्यले आफ्नैबाट हामीले यो कुरा गर्न If सक्दैनौँ David had tried to defeat Goliath in his own strength, he would have failed. दाउदले आफ्नै सामर्थ्यबाट उसले गोलियातलाई हराउन कोसिस गरेको भए ऊ हार नै But थियो he said, I come to you in the name of the Lord. तर उसले भन्छन् म परमेश्वरको नाममा म तिम्रो अगाडि आउँछु भनेर In many places we see that. हामीले धेरै ठाउँमा यो कुरा हेर्छौँ Jehoshaphat was facing a big battle. यहोशाफाट एक ठुलो लडाईको सामु थियो And the Lord said, the battle is the Lord's. अनि परमेश्वरले भन्नुभयो कि यो लडाई त मेरो हो I भनेर will fight and give you the victory. म तिम्रो ठाउँमा लड्नेछु अनि तिमीलाई विजय So गर्नेछु we only have to come to the Lord as we are. हामीले त प्रभुको अगाडि हामी जस्तै छौँ त्यस्तै आउनु पर्ने And we छ have to confess our sins. अनि आफ्नो पापलाई पश्चाताप गर्नुपर्ने छ And tell him that, Lord, now you take control of my life. अनि उहाँलाई भन्नुपर्ने छ कि प्रभु तपाईले मेरो जीवनलाई आफ्नो वशमा गर्नुहोस् This is my condition. यो मेरो अवस्था छ I cannot deliver myself, मैले आफैलाई छुटकारा दिन सक्दिन but you can deliver me. तर तपाईले मलाई छुटकारा दिन And the Lord सक्नुहुन्छ will do that for you. अनि प्रभुले त्यो तपाईको निम्ति And he has गर्नु done पनि also, we believe. अनि उहाँले गर्नु भएको पनि छ हामीलाई So विश्वास छ this was the first enemy. त यो चाहिँ पहिलो शत्रु हो But there was a second enemy also, तर एक दोस्रो शत्रु पनि थियो उसको about त्यहाँ। whom he mentions from the hand of Saul in first verse. अनि पहिल्यै पदमा यहाँ भनेको छ साउलको हातबाट Yeah, Saul is the second enemy. अनि साउल चाहिँ उसको दोस्रो शत्रु थियो And this is the enemy inside, you must know. अनि तपाईले थाहा गर्नुहोस् कि यो चाहिँ भित्रको शत्रु हो Yeah, our self life. हाम्रो आफ्नै जीवन And this inside enemy will linger. He will not leave you easily. अनि यो भित्र भएको आफैमा जो भएको जो शत्रु छ त्यो चाहिँ रहिरहन्छ छिटो छोडेर जाँदैन And David had a difficult time having victory there. अनि दाउदलाई चाहिँ त्यहाँ विजय हुनु अझै लामो समय लाग्यो So, beloved, our old man inside us. हाम्रो पुरानो मानिस जो हाम्रो भित्र छ प्रिय See, the first enemy I told you was in James 4 and 4. पहिलो शत्रु जो मैले बताएँ त्यो हामीले याकुब 4:4 मा पाउन सक्छौँ Yeah. James 4:4 is the first enemy. Ye adulterers and adulteresses, know ye not that the friendship of the world is enmity with God? याकुब 4 अध्याय अनि 4 पद हे व्यभिचारी र व्यभिचारी ऋणहरू हो संसारसँगको मित्रता चाहिँ परमेश्वरसँगको शत्रुता हो भनी के तिमीहरू जान्दैनौ So, world is our enemy, you must know. The things of this world, the system of the world. यो संसारको जो कुराहरू छन् संसारको जो चालचलनहरू छन् त्यो चाहिँ हाम्रो शत्रु हामीले यो जान्नु And the पर्दछ second enemy, अनि दोस्रो शत्रु which चाहिँ is inside, त्यो चाहिँ भित्रै भएको turn छ to Romans आउनुहोस् रोमियोको पत्री and chapter 8 8 अध्याय and verse 7. अनि 7 पद Romans 8 verse 7. रोमी 8 अध्याय अनि यसको 7 पद Yes. Because the carnal mind is enmity against God. किनभने शरीरमा मन लगाउनु चाहिँ परमेश्वरसँग दुश्मनी गर्नु हो Yes. So this is the enemy inside. यो चाहिँ भित्रै भएको शत्रु हो Maybe our nature of becoming angry.
सायद हाम्रो स्वभाव हुनसक्छ छिटो रिस उठ्ने। Many people are having that weakness. धेरैजनालाई त्यो कमजोरी हुन्छ And then they say, what to do? I am like that only. अनि भन्छ कि के गर्नु हो त्यस्तै छु म। Or some people have the habit of speaking lies. धेरैजनालाई झुट बोल्ने एक स्वभाव हुन्छ, They will very quickly say lies. छिटो गरी झुट बोल्छ उनीहरूले। Or maybe they have the nature inside which is pride. सायद उनीहरूको भित्र कसैको भित्र यस्तो स्वभाव हुन्छ कि धेरै घमण्ड गर्छ उनीहरूले। Or the nature of being jealous against each other. सायद ईर्ष्या, अरूप्रति ईर्ष्या गर्ने स्वभाव हुन्छ। Or talking evil about each other. कसैको बारेमा नमिठो कुरा गर्ने सायद स्वभाव There are हुन्छ। so many inward things in our life from which it takes long time for us to get delivered. हाम्रो भित्र यस्तो धेरै कुराहरू हुन्छ जसबाट छुटकारा पाउनु चाहिँ हामीलाई धेरै लामो समय लाग्छ। So David had that enemy, Saul, who was a man inside, not outside. दाउदको लागि त्यो एक शत्रु थियो जो साउल, जो भित्रकै आफ्नै एक शत्रु थियो, त्यो बाहिरको कोही थियो। So these are the two enemies we see in verse 5. हामीले 5 पदमा यो दुईटा शत्रुहरूलाई And हेर्न सक्छौँ। then verse 6. अब 6 पदमा And he says, the sorrows of hell compassed me about, the snares of death prevented me. नरकका व्यथाहरूले मलाई चारैतिर घेरे, मृत्युको पाशाहरूले मलाई छेके। Yeah, this is the sorrow of hell means what will take us to hell? नरकका व्यथाहरू भन्दा चाहिँ हामीलाई नरकमा कस्तो कुराहरूले लिएर जानेछ? Sin पापले and the devil. अनि शैतानले। So devil and sin is our third enemy. We must remember. त्यो कारणले जान्नुहोस् कि पाप अनि शैतान चाहिँ हाम्रो तेस्रो शत्रु हो। So David was even afraid of this enemy. त दाउद यो शत्रुदेखि पनि डराएको थियो। He is saying, sorrows of hell compassed me about. नरकका व्यथाहरूले मलाई चारैतिर घेरे भनेर उनले भन्छ। The sin which man does, and because of that his end is hellfire. मानिसले जो पाप गर्छन् अनि त्यसको कारण उसको अन्त त्यो नरकमै छ। Revelation chapter 21 verse 8 tells that there is a list of sins, and that those who do such things will have part in the hellfire, it is written. प्रकाश 21 अध्याय अनि 8 पदमा भनेको छ, त्यहाँ सबै पापहरूको एक सूची दिएको छ अनि त्यो पछि भनेको छ यिनीहरूको ठाउँ चाहिँ नरकमै हो जो दोस्रो मृत्यु हो। So beloved, David knew his enemies. त प्रियो दाउदले आफ्नो शत्रुहरूलाई चिनेको थियो। And he was telling that the Lord has delivered me from all this. अनि भन्दैछ उसले कि यिनीहरूबाट प्रभुले मलाई छुटकारा दिनुभएको He छ। has delivered me from the world and the attraction of the world. उहाँले यो संसार अनि संसारको आकर्षित कुराहरूबाट छुटकारा He दिनुभयो। has delivered me from my self life, my old man. मेरो आफ्नै जीवन, मेरो पुरानो मानिसबाट मलाई छुटकारा Because the दिनुभयो। Lord kept on doing that in his life. किनकि उसको जीवनमा प्रभुले यो गर्दै जानुभयो। And then from the snare of the hell, अनि or sorrow of hell. अनि त्यो पछि नरकको व्यथाहरूले अनि मृत्युको पाशाहरूले। And then fourthly, अनि अब चौथो कुरा verse 7, in my distress I called upon the Lord and cried to my God. मेरो सङ्कटमा मैले परमप्रभुलाई पुकारे र मेरो परमेश्वरलाई दुहाई गरे। Distress in our daily life. अनि सङ्कटहरू जो हाम्रो दैनिक जीवनमा आउँछ, Our life experiences. हाम्रो जीवनको अनुभवहरू, Many times they discourage us. त्यसले धेरै समय हामीलाई एकदमै निराश गर्छन्। Even our acquaintance who are around us may many times take us to distress. हाम्रो जो वरिपरि भएको हाम्रो शाखा सन्तानहरूले पनि हामीलाई धेरै खेप निराशामा लिएर जानु सक्छ। Our friends may become our enemies. हाम्रो साथीहरू हाम्रो शत्रु बनिनु They may सक्छ। go against us. हाम्रो विरोधमा उनीहरू उठ्न सक्छन्। And that kind of distress even David had experienced so much. अनि त्यस्तै सङ्कटहरू दाउदले पनि धेरै अनुभव गर्यो। Turn with me to Psalm 41. आउनुहोस् मेरोसँग भजन सङ्ग्रह 41 अध्यायमा। This is also referring to something which happened to our Lord. अनि यहाँ चाहिँ हाम्रो प्रभुलाई पनि जो भयो त्यसको सन्दर्भमा पनि यहाँ लेखेको छ। But David also had the same experience. तर दाउदलाई पनि यही अनुभव भएको See छ। Psalm 41 verse 9. भजन सङ्ग्रह 41 अध्याय अनि 9 पद। Yea, mine own familiar friend whom I trusted, which did
eat of my bread hath lifted up his heel against me. हो मेरो आफ्नै परिचित मित्रले जसमाथि मैले भरोसा राखेको थिएँ, जसले मेरो रोटी खान्थ्यो, मेरो विरोधमा कुर्कुच्चा उठाएको छ। Yeah, so how much distressed David must have been? त कति दुःखमा दाउद गएको थियो होला यो Because कुरा he देखेर। says, my familiar friend, उसले भन्छ मेरो परिचित he मित्र, has raised his heel against me. उसले चाहिँ आफ्नो कुर्कुच्चा मेरो माथि उठाएको छ। For our Lord, we know it was Judas Iscariot who raised his feet against our Lord. हाम्रो प्रभुको लागि हामीलाई थाहा छ त्यो यहुदा इस्करियोती थियो। But for David, who was the one? तर दाउदको लागि चाहिँ को थियो? It was Ahithophel. ऊ चाहिँ अहितोफेल भन्ने Yeah, मान्छे when थियो। Absalom, his own son, rebelled against him. जब उसको आफ्नै छोरा अब्सलोमले उसको विरोध गरे, So Ahithophel was an advisor of David, अहितोफेल चाहिँ दाउदको सल्लाहकार थियो। sitting and eating with David, दाउदसँग बसेर दाउदकै रोटी his खाने, own friend. उसको आफ्नै But now साथी, he has become against him. तर अब चाहिँ उसको विरोधी So भएको छ। David went through such experience, distress in his life. त दाउद यस्तो अनुभवहरूबाट गए जब सङ्कट उसको जीवनमा And आउँछ। we also go through many such situations. अनि हामी पनि यस्तै धेरै समस्याहरूबाट जान्छौँ, But the Lord delivers us. तर प्रभुले त्यसबाट छुटकारा So दिनुहुन्छ। from verse 18 onwards, now we see the exaltation of the Lord in his life. तर 18 पददेखि अगाडि हामीले पाउँछौँ उसको जीवनमा प्रभुले गर्नुभएको कामहरू। Of course, I was telling you about the exploit of the Lord. हुनु मैले भनिरहेको थिएँ 8 पददेखि जो प्रभुको ठुलो See, I'll काम, just name them. यो म खालि त्यो उनीहरूको नामहरू मात्रै दिनेछु। What are the weapons of God? त प्रभुको त्यो हतियारहरू के छन् See, verse 8. 8 पद, Earth shook. Earthquake is a weapon of God. तब पृथ्वी हलियो भन्ने, त त्यो जो भुइँचालो हुन्छ त्यसलाई हामीले भन्न सक्छौँ प्रभुको एक हतियार। Then verse 9. अनि 9 पद, There went up a smoke out of his nostril. उहाँको नाकबाट धुवाँ छुटियो। Yeah, this is also a weapon of God. It is the volcanoes. अनि त्यो जो Jwalamukhi. अनि त्यो जो वल्क्यानोस जो हुन्छ तिनीहरूलाई नै त्यसलाई हामीले यो भन्न सक्छौँ। Yeah, it is very clear over there, 9th verse. त्यहाँ 9 पद पुरै पढ्यो भने एकदमै सफा प्रकारले By हामीले all बुझ्छौँ। this in Revelation, God is going to fight his battle, we know. अनि प्रकाशमा पनि जो आउनेवाला समयको जो लडाई छ त्यहाँ पनि यही सबै कुरा प्रभुले उपयोग गर्नुहुनेछ। Then third, in verse 10, तेस्रो 10 पदमा, he bowed the heavens also and came down. Darkness was under his feet. Darkness. Andhakar. उहाँले आकाश पनि झुकाउनु भयो र तल झर्नु भयो अनि उहाँको पाउ मुनि अन्धकार थियो। त्यो अन्धकार पनि उहाँको एक हतियार हो। Then verse 11, अनि 11 पद, he rode upon a cherub and did fly, and he was seen upon the wings of the wind. Wind is God's weapon. अनि यहाँ 11 पदमा लेखेको छ, अनि उहाँ करुबमाथि सवार भएर उड्नु भयो, उहाँ हावाको पखेटाहरूमा देखा पर्नु भयो। त यो हावा पनि उहाँको एक हतियार हो। Then verse 12, अनि 12 पद, the thick clouds, he says. अनि बाख्ला बादलहरू, Thick clouds of the sky. आकाशको बाख्ला बादलहरूलाई। Then in verse 13, अनि 13 पदमा, coals of fire. So the fire, or we can say the hail, fire and hailstone, we say. अनि हामीले यहाँ पढ्छौँ 13 पदमा चमकद्वारा आगका Koilaru? Coals of fire. पिलिगिरे, त यो जो कोइलाहरू जुन हुन्छन् तिनीहरूको यहाँ कुरा गरेको छ। Then seventhly, verse 14, the Lord thundered, the thundering and the voices from heaven. यहाँ 14 पदमा लेखेको छ, परम प्रभु आकाशबाट गर्जनु भयो र परम प्रधानले आफ्नो स्वर सुनाउनु भयो। Then eighthly, in verse 15, lightning. अनि 15 पदमा 8 जो छ त्यो चाहिँ बिजुली। He says he sent out arrows. The lightnings are like arrows. अनि यहाँ लेखेको छ उहाँले आफ्ना काँडाहरू पठाउनु भयो, त्यहाँ काँडा जस्तै बनेको छ त्यो बिजुलीलाई। And then 17th verse, he says, he drew me out of many waters. Even many waters are God's weapon.
Which verse? Many waters. Verse 17. अनि 17 पदमा उहाँले भन्नुभयो उहाँले Pani. पानीबाट मलाई निकाल्नुभयो Yeah, so these are 9 wonderful weapons which have spiritual meanings also behind it. त यो 9 सुन्दर प्रभुको जो हतियारहरू जसको पछाडि एक आत्मिकी अर्थहरू पनि छन् जो यहाँ Yeah. बताएको छ Earthquake is something which brings shaking. भुइँचालो चाहिँ यस्तो एक कुरा छ जसले एक हलाउने काम गर्छ Do you remember when our Lord Jesus rose from the dead, there was earthquake. तपाईलाई याद छ होला कि जब हाम्रो प्रभु यीशु पुनरुत्थान जीवित हुनुभयो तब पनि त्यहाँ भुइँचालो भएको When he थियो comes into our life, he brings that shaking so that all that which is unwanted may fall away and go. जब हाम्रो जीवनमा आउनुहुन्छ उहाँले त्यो हाम्रो जीवनलाई कम्पाउनुहुन्छ अनि हिलाउनुहुन्छ अनि जसले So God is using such weapons in a wonderful way. त प्रभुले यस्तो उहाँको हतियारहरूलाई उपयोग गरिरहनु भएको छ He used water also, isn't it? उहाँले पानीलाई पनि उपयोग गर्नुभयो When the children of Israel came out of Egypt जब इजरायली जातिहरू मिस्रबाट बाहिर to निस्कियो destroy the army of Pharaoh, he used water and they were all drowned. त्यो फिरौनको जो सैन्य थियो उनीहरूलाई हटाउनु मार्नुको लागि उनीहरूको माथि पानी लगाउनु भयो So, beloved, we do not have time to expound more, but we have to close now. But our God, in a wonderful way, He has delivered us. अनि प्रिय हाम्रोमा अझै समय छैन अझै हेर्ने तर एक सुन्दर प्रकारले प्रिय प्रभुले हामीलाई छुटकारा दिनुभएको This छ is His army which God uses. यो चाहिँ उहाँको सैन्य हो जो प्रभुले उपयोग गर्नुहुन्छ And many times, unseen way also, He's doing many things which we may not realize. अनि हामीले नहेर्न सक्ने तरिकाले पनि उहाँले यो कुराहरू गर्नुहुन्छ So then we will see the exaltation from the Lord maybe next time because we don't have time to go further. अब दोस्रो कोही दिनमा हामीले जो प्रभुबाट गरिएको प्रशंसालाई हेर्नेछौँ The first thing which God did in his life was he escaped from the enemy. जो पहिलो कुरा उसको जीवनमा प्रभुले गर्नुभयो दाउदको जीवनमा त्यो चाहिँ शत्रुहरूबाट छुटकारा See verse दिनुभयो। 18. 18 पदलाई He पढ्नुहोस् delivered me from my strong enemy. उहाँले मलाई मेरो बलवान शत्रुबाट Yeah. छुटकारा दिनुभयो This was his first experience. यो चाहिँ उसको पहिलो अनुभव We थियो can also say, Lord, you have delivered me from all my enemies. हामीले पनि यो भन्न सक्छौँ कि प्रभु तपाईँले मलाई मेरो सबै शत्रुहरूबाट छुटकारा दिनुभएको Because you are the छ God who has all power. किनकि तपाईँ यस्तो परमेश्वर हुनुहुन्छ जो सबै सामर्थको You are परमेश्वर my हुनुहुन्छ। rock. तपाईँ मेरो चट्टान You are my हुनुहुन्छ salvation. मेरो उद्धार You are हुनुहुन्छ। my refuge. मेरो रक्षा So गर्नुहुन्छ if you have also experienced the same thing तपाईले in your पनि life, तपाईले पनि यही अनुभव गर्नुभएको छ then भने now let us worship him. त अब हामी प्रभुको भजन गर्नेछौँ Shall we pray? हामी And प्रार्थना गर्छौँ the children will go after prayer. त्यसपछि नानीहरू चाहिँ सन्डे स्कुलमा जानेछ प्रभु जी हम आभारी हैं तेरे वचन में कैसे कैसे नमूने जिसके द्वारा हमें भी समझ में आता है कि प्रभु काम करता है और हम गा भी रहते हे यहोवा ए बल मेरे सदा है सच्चे मार्ग तेरे। हाँ प्रभु तूने मेरे जीवन में भी ये किया और मुझे शत्रु के हाथ से छुड़ाया। शत्रु ने तो सोचा था मैं इसको निकल जाऊंगा, लेकिन तूने मुझे बचाया प्रभु, मैं तेरी स्तुति करता हूँ। प्रभु जी हम सब के लिए भी ये अनुभव है, अब हमें तू स्तुति के शब्दों से भर। हमारे बच्चे संडे स्कूल जा रहे हैं, उनके भी साथ हो और ये भी इन अद्भुत बातों को समझें। सो धन्यवाद देते इस समय के लिए, तेरे वचन की रक्षा कर। इस प्रार्थना धन्यवाद को प्रभु यीशु के नाम से चढ़ाते दया से सुनो ग्रहण कर, आमीन। The children can go and we will be worshipping.